जरुरी छ र म महामन्त्री जुन हामीले नेपाली कांग्रेसका आशाका किरणहरू भनेर हामीले गगन थापा र हामीले विश्व प्रकाशलाई हामीले निहालिरहेका थियौँ। यस्तो परिस्थितिमा उहाँहरूले यो विशेष महाधिवेशन नभएर साथीहरूकै प्रदेशमा जेएनजी जुन घटना भयो त्यसै सन्दर्भमा नेपाली कांग्रेसका क्रियाशील जेएनजी युवाहरूलाई साथै प्रदेशमा गएर भेला राखेर संयोजक तोकेर पालिका जिल्ला हुँदै क्षेत्र हुँदै विभिन्न जेएनजी क्रियाशील साथीहरूलाई अग्र रूपमा अगाडि बढाउनको लागि उहाँहरूले अनुरोध गर्नु पर्थ्यो। यसको लागि उहाँहरूले खाका तयार गर्नु पर्थ्यो। अहिले नेतादेखि कार्यकर्तादेखि लिएर विभिन्न युवा साथीहरू निराशामा हुनुहुन्छ। त्यो खालको अब हामीले ती युवाहरू ती नेपाली कांग्रेसलाई माया गर्ने साथीहरूलाई हामीले विश्वास दिलाउन जरुरी छ र यो नेपाली कांग्रेस जुन केन्द्रीय कार्य समितिले गर्न सकेन यो काम र यो गण्डकी प्रदेश जुन तपाईँ मेघलाल दाई आफै उपसभापति हुनुहुन्छ, अब गण्डकी प्रदेशले चाहिँ प्रत्येक पालिका जिल्ला क्षेत्र हुँदै विभिन्न जेएनजीहरूको माग सम्बोधन गर्नको लागि र हाम्रा नेपाली कांग्रेसमा आबद्ध जेएनजी उहाँहरूलाई पनि परिचालन गरी संयोजक बनाउनको लागि तपाईँहरूले यो व्यवस्था र निर्णय गरेर तत्काल अगाडि बढ्नुहोस् र कांग्रेस बलियो बनाउनको लागि आधारहरू धेरै छन्। त्यसकारण सबै फुटेर होइन जुटेर अगाडि बढ्न सक्यो भने नेपाली जनतालाई विश्वास दिलाउन सक्यो भने नेपाली कांग्रेसको भविष्य छ। त्यसकारण सम्पूर्णलाई गोलबद्ध गर्नको लागि आह्वान गर्दै यो विशेष यो भेला छ यो भेलाको पनि शुभकामना दिँदै मेरो भनाइ यहाँ गर्न चाहन्छु। नेताहरूका घरहरू हाम्रा नेता सर्वमान्य नेता शेरबहादुर देउवा हाम्रो पार्टीको सभापतिमाथि साङ्गतिक हमला भयो। त्यसपछि उहाँ खडा हुनुभयो। म यो हामी सम्पूर्ण कार्यकर्ताहरूले जानकारी दिनुपर्छ, थाहा पाउनुपर्छ कि उहाँहरू आज म यहाँ बसेर उभिँदै गर्दा हाम्रो सामाजिक सञ्जालहरूलाई दुर्भान्वित बनाउने हाम्रा साथीहरूलाई भन्न चाहन्छु कि हामीले यी हाम्रा नेता बुढा नेताहरू कामै छैन, यिनीहरूले किनै गरेनन् 7 भाइ 8 भाइ 9 भाइ भनेर हामीले खुइलाउने के नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाको यो देशमा कुनै योगदान थिएन, जसले जङ्गलमा लडेका माओवादीहरूलाई एउटा मूलधारमा ल्याएर राज्य सञ्चालनमा ल्याएका थिए। जुन बेला अहिले 24 गते एउटा देशमा आगो बलेको थियो, त्योभन्दा बढी आगो बलेको थियो। हामीले त्यो बेला शान्ति चाहेका थियौँ। देशको मूलधारमा जङ्गलमा लागेका माओवादीहरूलाई अब हामीले रगत छैन, हामीले बाँच्न पाउनुपर्छ, हामीले शान्ति पाउनुपर्छ भनेर ती रगत बगाएर हिँड्ने मार्दै हिँड्ने जङ्गलमा रहेका माओवादीहरूलाई शान्तिको बाटो ल्याएर आउने कृष्णप्रसाद सिटौलाको यो देशमा योगदान छैन होला। म महामन्त्री गगन थापा हामी सबैको सर्वमान्य नेता, मैले उहाँलाई सम्मान गर्छु। हामी त उहाँसँगै काम गर्दै आएको। गगन दाईलाई के कृष्णप्रसाद सिटौला दाईले महामन्त्रीको उम्मेदवार बनाएर उहाँलाई स्वास्थ्य मन्त्री बनाएर उहाँलाई एउटा नेतृत्वमा गर्न सक्ने क्षमता भएको नेता भनेर अगाडि बढाउनु के उहाँको गल्ती थियो, के उहाँको अपराध थियो? आज म गणेशमान सिंहका छोरा प्रकाशमान सिंहले यो देशमा के बिगारेका थिए? कांग्रेस पार्टीलाई कमजोर बनाउने, कांग्रेस पार्टीका कार्यकर्ताहरूले ठेक्ने, गाली गलोज गर्ने ती शब्दहरू हामी हेर्न सक्छौँ। बिपी कोइरालाका छोरा शशाङ्क कोइरालाले के बिगारेका थिए यो कांग्रेस पार्टीमा? र हामीले ती हाम्रा शीर्ष नेताहरू चाहिँ हामी सबैका दुश्मन हौ है, जस्तो हामीलाई जन्म दिने बाबालाई हामी छोराछोरीले लात खान्छौँ, यी काम छैन भन्छौँ। त्यो किसिमको एक किसिमको हाम्रो सामाजिक सञ्जालले हाम्रा नेतृत्वगणहरूलाई लखेट्दैछ। म यही प्रवृत्तिहरूलाई चाहिँ हामीले यो प्रवृत्तिहरू जसले गर्दा हाम्रो समाजलाई यस्तो भण्डाफाटमा लाग्यो, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर हामीले यो एउटा अभियान लिएर हिँडेका छौँ। दाइ म 2 मिनट अझै टाइम लिन चाहन्छु। जानेका छैनौँ राजनीतिको विषयमा, म त्यति धेरै राजनीति त बुझेको छैन। त्यही पनि म आफू नेपाली कङ्ग्रेस सङ्गठनभित्र रहेर 2074 सालमा वडा सदस्य हुँदै 2000 केही कुराहरू आफूले बुझ्न आएको कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। हामी अधिवेशन भनेर दौडिन्छौँ। विशेष त अधिवेशनको बेलामा पदको लागि खोसाखोस भएर तानातान गरेर
अधिवेशनमा पद लिने, त्यस पछाडि अधिवेशनमा पद लिइसके पछाडि सङ्गठनको विषयमा कुनै पनि चिन्ता नगरिकन उहाँहरू गायब भइदिने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले खबरदारी गर्नु जरुरी छ। राजनीति गर्छु भनेर लागिसकेपछि पद लिएर मात्रै होइन, निरन्तर सङ्गठनमा लाग्नुपर्छ भन्ने मेरो विचार हो। र अर्को कुरा, निर्वाचनको बेलामा अधिवेशनको बेलामा जुन खालको एउटा गुट र उपगुटका कुराहरू हुन्छ त्यो त भइ नै हाल्छ। त्यो गुटका विषयमा अधिवेशन सकिएपछि त्यो सकाउनुपर्छ। निर्वाचनको बेलामा पनि आफ्ना गुटका व्यक्तिले टिकट पायो भने सहयोग गर्ने र आफ्ना गुटभन्दा बाहिरका साथीहरू टिकट पायो भने असहयोग गर्ने जुन हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्ति पनि हटाउनुपर्छ। खुलेर जसले सङ्गठनलाई असहयोग गरेको छ त्यस्ता व्यक्तिहरूको क्रियाशील नवीकरण गर्नु हुँदैन। त्यस्ता साथीहरूलाई पार्टीले कारबाही पनि गर्न सक्नुपर्छ। यदि यस्ता सानातिना कुराहरूमा चाहिँ पार्टीले ध्यान राख्यो भने भोलि सङ्गठन पक्कै पनि बलियो र उत्कृष्ट बनेर जानेछ भन्ने मेरो आफ्नो भनाइसहित यो बृहत भेलामा उपस्थित भएर आफ्ना कुराहरू राख्ने अवसर पाएँ। म यो जुन खालको विशेष अधिवेशन भनेर लाग्नुभएका साथीहरू हुनुहुन्छ, सङ्गठनलाई सङ्कट परेको बेलामा हामी एकजुट हुनुपर्छ। सङ्गठनको नियम, ऐन, कानुन, विधान, विधिभन्दा बाहिर रहनु हुँदैन। हामी सबै एकजुट भयौँ भने भोलि काङ्ग्रेस राम्रो बन्छ, सफल बन्छ भन्दै सम्पूर्णमा पुनः जय नेपाल टक्र्याउँदै बिदा हुन्छु। जय नेपाल।